नमस्कार एकता शांति र संस्कारको सभा कालिका एजडीमा तपाईलाई स्वागत छ म गीता गुरुङ कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो इन लभ काङ्ग्रेसको 14 औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको प्रारम्भिक नामावली सार्वजनिक सभापति सहित पदाधिकारीको उम्मेदवार चयन गर्न दुवै पक्ष आन्तरिक छलफलमा मिथिला क्षेत्रमा विवाह पञ्चमीको उत्सव राम मन्दिरबाट बाजा गाजा र झाँकी सहित शोभायात्रा निस्कियो स्वास्थ्य मापदण्ड पालना गर्दै सतर्कतापूर्वक विवाह पञ्चमी मनाउन प्रधानमन्त्रीको आग्रह कोरोना खोपले ओमिक्रोन विरुद्ध पनि काम गर्ने WHO द्वारा जानकारी खोपले कम्तीमा पनि गम्भीर बिरामी हुनबाट रोक्ने डाक्टर रायको भनाई र विश्वको सबैभन्दा पुरानो टेस्ट क्रिकेट प्रतियोगिता एसएस आजदेखि अस्ट्रेलियामा सुरु हुँदै नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक गरिएको छ काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले 4,319 जना प्रतिनिधिहरूको नामावली सार्वजनिक गरेको हो यो सूचीमा महोत्तरी क्षेत्र नम्बर 3 र सर्लाहीका 4 क्षेत्रको नामावली भने समावेश गरिएको छैन आधिकारिक सूची भने यही मङ्सिर 24 गते सार्वजनिक गरिने केन्द्रीय निर्वाचन समितिले जनाएको छ यसै बीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले बोलाएको आफू पक्षीय नेताहरूको बैठक जारी रहेको छ काङ्ग्रेसको आसन्न महाधिवेशनका लागि उम्मेदवार छनौट गर्नु उम्मेदवारले आफू पक्षीय नेताहरूले बुधबार बुढा नीलकण्ठस्थित निवासमा बोलाउनु भएको थियो बिहान 9 बजेका लागि बोलाइएको बैठक केही समय अघि सुरु भएको हो बैठकमा सभा दुई देउबा पक्षीय पदाधिकारी केन्द्रीय सदस्य प्रदेश सभापति संस्थापन पक्षका नेता कार्यकर्ता सहभागी छन् बैठकमा आगामी महाधिवेशनका लागि पदाधिकारीको उम्मेदवार छान्ने तयारी देउबाले गर्नुभएको छ काङ्ग्रेस महाधिवेशन मङ्सिर 24 गतेदेखि काठमाडौँमा हुने कार्यक्रम रहेको छ यस्तै सभापतिको साझा उम्मेदवार तय गर्न नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल समूहको बैठक पनि जारी रहेको छ मङ्गलबार दिनभर सभापतिका आकाङ्क्षी सहित केन्द्रीय सदस्यहरूको बैठकले सभापति चयन गर्न नसकेपछि बुधबार बिहानदेखि फेरि नेताहरू छलफलमा जुटेका हुन् बैठक 32 पुतली स्थित अनुपम फुडल्यान्डमा जारी रहेको छ बैठकमा आफू निकट जिल्ला सभापति पूर्व जिल्ला सभापति 7 वटै प्रदेशका अध्यक्षका उम्मेदवार र क्षेत्रीय सभापतिहरूसँग सभापतिका उम्मेदवारबारे सुझाव लिने कार्यक्रम तय गरिएको थियो उनीहरूको सुझाव अनुसार सभापतिको उम्मेदवार तय गर्ने नेता पौडेलले बताउनु भएको छ
प्रत्येक वर्ष मार्ग शीर्ष शुक्ल पञ्चमी का दिन मनाइने विवाह पञ्चमी पर्व आज श्री रामचन्द्र र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर मनाइदैछ। तीर्थायुगमा आज अर्थात् मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउन लागिएको हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गरेअनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। रामायण अनुसार जनकपुर धामको रङ्गभूमिमा आयोजना गरिएको स्वयम्वरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सर सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रतिछाया जयन्तीको आगमनदेखि विवाहसम्म सहभागी हुने गर्दछ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रङ्गभूमिमा पुर्याइने गर्दछ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लगिने गर्दछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पर्वले सम्पूर्ण नेपालीमा बृहत राष्ट्रिय एकताको भावनालाई थप सुदृढ बनाउन प्रेरणा मिल्ने बताउनु भएको छ। विवाह पञ्चमीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले त्यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले आज दिनुभएको सन्देशमा यस पर्वले समतामूलक सभ्य र सुसंस्कृत समाजको निर्माणका लागि अग्रसर हुन सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विवाह पञ्चमी पर्वको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले देउवाले आज शुभकामना वक्तव्य व्यक्त गर्दै भगवान राम र देवी सीताको प्रेरणाबाट सत्य धर्म आचरण सुअनुशासन कर्तव्य र सामाजिक न्यायको उत्कृष्ट नमुना प्राप्त गर्न सकिने बताउनुभयो। नेपालको छोरी देवी सीता हाम्रो गौरवको प्रतिमूर्ति भएको र हामीले एउटा आदर्श नारीमा हुनुपर्ने गुण समेत प्रदर्शनी गरेको व्यवहारबाट सिक्न सकिने प्रधानमन्त्री देउवाको भनाइ छ। कोभिड-19 को महामारी निर्मूल नभइसकेको विद्यमान अवस्थामा स्वास्थ्य मापदण्डलाई ख्याल राख्दै सतर्कतापूर्वक यो पर्व मनाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई अग्रणी दृष्टिकोणमा साथ अगाडि बढाउनु पर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। सार्क स्थापनाको 37 वर्ष प्रवेश अर्थात् सार्क वडापत्र दिवसको अवसरमा सदस्य राष्ट्रका जनता र सरकारलाई बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले 19 शिखर सम्मेलन चाँडो आह्वान गर्नुभएको छ। संगठनलाई नवजीवन दिनुपर्ने बताइएका हुन्। सार्क वडापत्र क्षेत्रीय सहयोग र साझेदारीको प्रमुख खाका भएको र त्यसलाई दक्षिण एसियाका जनताको हितमा केही उल्लेखनीय प्रगति भएको बताउँदै प्रधानमन्त्री देउवाले क्षेत्रीय सद्भाव प्रवर्धन गरिब र असमानताको अन्त्य न्यायपूर्ण र समावेशी समाज निर्माण गर्ने हाम्रा प्रयासहरूले आवश्यक सामर्थ्य हासिल गर्न बाँकी रहेको यथार्थ प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीले कोभिड-19 महामारीबाट उत्पन्न चुनौती र जोखिमलाई उल्लेख गर्दै उत्थानशील पुनरुत्थान एवं सुदृढ पुननिर्माणमा केही त हुँदै क्षेत्रीय समझदारी र एकबद्धतालाई पुनः आत्मसात गर्नुपर्ने आवश्यकता समेत उहाँले औलाउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्तरिक रोजगारको व्यवस्थापन तथा वैदेशिक रोजगारीका विद्यमान समस्या र चुनौतीहरूको उचित सम्बोधन र व्यवस्थापनका लागि 3 वटा कार्यदल बनाएको छ। मन्त्रालयले सिप विकास सम्बन्धी तालिमहरू एकीकृत संरचना मार्फत सञ्चालन गर्न वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन नीतिगत सुधार गर्न र श्रम कूटनीतिलाई प्रभावकारी बनाउन मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा अध्ययन कार्यदल बनाएको हो। विभिन्न मन्त्रालय र मातहतका निकायले दिँदै आएका
रेलवे विकाससँग सम्बन्धित तालिमहरू एकीकृत संरचना मार्फत सञ्चालन गर्न सम्भावना र चुनौतीबारे अध्ययन गर्ने कार्यदल बनाइएको छ। उस्तै प्रकृतिका तालिमहरू फरक फरक निकायबाट सञ्चालन हुने, एउटै व्यक्तिले विभिन्न तालिम लिने तर काम नपाउने समस्या रहेकोले त्यसको समाधानका लागि मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको हो। व्यावसायिक तथा विकास तालिम प्रतिष्ठानका कार्यकारी निर्देशक बद्रीनाथ अधिकारीको संयोजकत्वमा विभिन्न मन्त्रालय र राष्ट्रिय योजना आयोगका प्रतिनिधि सम्मिलित 6 सदस्यीय कार्यदललाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। अहिले छोटो समयका तालिमहरू धेरैवटा निकायले सञ्चालन गरिरहेका छन्। कार्यदलले तालिम कार्यक्रमहरू साबिकै संरचना मार्फत वा नयाँ संरचना मार्फत बनाउने भनेबारे सुझाव दिने पनि जनाइएको छ। पाल्पाको दुई स्थानमा सवारी साधनले च्यापेर 2 जनाको पुरुषको मृत्यु भएको छ। रामपुर 5 वेजाङ बजारमा ट्र्याक्टरको ट्रलीले च्यापेर सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका 15 का 19 वर्षका मुन्ना चौधरीको ज्यान गएको प्रहरीले जनाएको छ। मंगलबार साँझ लुतिन्त 8054 नम्बरको ट्र्याक्टरको हाइड्रोलिक बनाउने क्रममा 81 ट्र्याक्टरको ट्रली खसेर चौधरीलाई च्यापेको थियो। ट्रलीले च्यापेर गम्भीर घाइते भएका चौधरीको उपचार गर्न रामपुर अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै निस्तिसात ज्यामिरेमा ट्रिपरले च्यापेदा 1 जनाको पुरुषको मृत्यु भएको छ। मङ्गलबार बेलुका 8 बजेतिर ज्यामिरे स्थित एक होटलमा खाना राखेको G2K361 नम्बरको ट्रिपरले च्यापेर नवलपरासी जिल्ला सुरवन नगरपालिका 3 का 45 वर्षीय तुफान कुमार योगीको मृत्यु भएको प्रहरीले जनाएको छ। होटलमा खाना रोकेर स्टार्ट बन्द नगरी पछाडि जाने क्रममा ट्रिपर ब्याग भएर चालक समेत रहेका योगी च्यापिँदा घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक लक्ष्मण पञ्च भैयाले जानकारी दिनुभएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। एकता शान्ति र संस्कारको सभा कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार Lifebuoy भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो इन लभ। Yes, Yamaha. काङ्ग्रेसको 14 महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक, सभापति सहित पदाधिकारीको उम्मेद्वार चयन गर्न दुवै पक्ष आन्तरिक छलफलमा। मिथिला क्षेत्रमा विवाह पञ्चमीको उत्सव, राम मन्दिरबाट बाजागाजा र झाँकीसहित शोभायात्रा निस्कियो। कोरोना खोपको ओमिक्रोन विरुद्ध पनि काम गर्ने WHO द्वारा जानकारी। खोपले कम्तीमा पनि गम्भीर बिरामी हुनबाट रोक्ने डाक्टर रायनको भनाई। र विश्वको सबैभन्दा पुरानो टेस्ट क्रिकेट प्रतियोगिता एसेस आजदेखि अस्ट्रेलियामा सुरु हुँदै।
प्रशंसा यो मातृभूमि को साथ समलाई मेरो जगदम्बा सिमेन्ट को मेरो देश मेरो जगदम्बा सिमेन्ट विज्ञापन पछि कालिको समाचारमा पुनः स्वागत छ। कालिको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अहिले प्रयोगमा रहेको कोरोना भाइरस विरुद्धको खोपले ओमिक्रोन भेरिएन्टका विरुद्ध पनि काम गर्ने देखिएको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जनाएको छ। दक्षिण अफ्रिकामा फाइजर खोपको ओमिक्रोनमा रहेका प्रभावकारितालाई लिएर गरिएको प्रयोगशाला परीक्षणपछि डब्ल्युएचओले अहिले प्रयोग भइरहेको खोपले ओमिक्रोन विरुद्ध पनि काम गर्ने देखिएको जनाएको हो। अहिलेका खोपले ओमिक्रोन भेरिएन्टबाट संक्रमित भए पनि गम्भीर बिरामी पर्न नदिने डब्ल्युएचओका आपतकालीन निर्देशक डाक्टर माइक रायले बताउनु भएको बीबीसीले जनाएको छ। अनुसन्धानकर्ताहरूले नयाँ भेरिएन्ट विरुद्ध खोपले कसरी काम गर्छ भन्नेबारे थाहा पाउन अझै अनुसन्धान आवश्यक रहेको तर ओमिक्रोनले खोपलाई छल्ने सम्बन्धमा अरू भेरिएन्ट भन्दा शक्तिशाली नदेखिएको बताएका छन्। डब्ल्युएचओका डाक्टर रायले अहिले प्रयोगमा रहेको कोरोना विरुद्ध खोपहरू प्रभावकारी रहेका र ती खोपले सबै भेरिएन्टका संक्रमितहरूलाई गम्भीर बिरामी र अस्पताल भर्ना हुने अवस्था आउन नदिन सक्षम रहने रहेको प्रमाणित गरेको भन्दै ओमिक्रोन विरुद्ध पनि खोप प्रभावकारी देखिएका बताउनु भएको छ। यस अघि ओमिक्रोनले अहिलेका खोप छल्न सक्ने विवरण आएपछि चिन्ता व्यक्त गरिएको थियो। खोपले कम्तीमा पनि गम्भीर बिरामी हुनबाट रोक्ने देखिएको डाक्टर रायनको भनाइ छ। कालिको समाचार म बखेल समाचार। विश्वको सबैभन्दा पुरानो टेस्ट क्रिकेट प्रतियोगिता एसेस आजदेखि अस्ट्रेलियामा सुरु हुँदैछ। 42 दिनसम्म चल्ने एसेसमा 5 टेस्ट खेलिनेछ। अस्ट्रेलिया र इङ्ल्यान्ड बीच हुने यो प्रतियोगितालाई भारत र पाकिस्तान बीच हुने खेल जस्तै सामरिक महत्त्वले हेर्ने गर्दछ। अस्ट्रेलिया टिमका नयाँ कप्तान प्याट कमिन्सका साथमा खेल्नेछन्। 1882 यता एसेस सिरिजमा 339 पटक इङ्ल्यान्ड र अस्ट्रेलिया एक अर्का विरुद्ध खेलेका छन्, जसमा अस्ट्रेलियाले 136 पटक इङ्ल्यान्डलाई पराजित गरेको छ। इङ्ल्यान्डले 108 पटक जितेको छ भने 91 खेल बराबरीमा रोकिएको छ। 137 वर्षे एसेस इतिहासमा 71 सिरिज भएका छन्, जसमा 33 पटक अस्ट्रेलियाले र 32 पटक इङ्ल्यान्डले सिरिज जितेका छन्। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो इन द यस यमहा। काङ्ग्रेसको 14 महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक। सभापति सहित पदाधिकारीको उम्मेद्वार चयन गर्न दुवै पक्ष आन्तरिक छलफलमा। मिथिला क्षेत्रमा विवाह पञ्चमीको उत्सव
राम मन्दिरबाट बाजगाज र झाँकी सहित शोभायात्रा निस्कियो। कोरोना खोपले ओमिक्रोन विरुद्ध पनि काम गर्ने डब्ल्यूएचओ द्वारा जानकारी। खोपले कम्तीमा पनि गम्भीर बिरामी हुनबाट रोक्ने डाक्टर रायनको भनाई। र विश्वको सबैभन्दा पुरानो टेस्ट क्रिकेट प्रतियोगिता एसएस आजदेखि अस्ट्रेलियामा सुरु हुँदै। एकता शान्ति र संस्कारको सम्भा कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।